उहाँहरूलाई चाहिँ जनताले घेर्न थालेका छन्। जसले 68 सालमा ठेक्का परेको त्यो रेणु यादवको ज्वाइँ रहेछन् फेरि। हो तपाईँले सक्नुहुन्छ, ल 2 बजेतिर म उहाँहरूलाई पठाउँछु, तपाईँले सिरियसली हेरेर यसलाई चाहिँ फत्ते। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतमा मुद्दा हाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही व्यक्तिलाई उचालेका रहेछन्। उनीहरूलाई 50 लाख रुपियाँ दिएर रवि लामिछानेलाई खाल्टोमा हाल्ने प्रधानमन्त्री प्रचण्डको रणनीति सफल भएछ। सुरुदेखि रवि लामिछानेलाई नरुचाएका प्रचण्डले जालमा रवि लामिछाने र केपी शर्मा ओलीलाई पारेका छन्। तर उनीहरू त्यो जालबाट निस्कन भने सकेनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रयोग गरेर फाइदा उठाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु हुँदैन थियो। राजनीतिका चतुर खेलाडी पुष्पकमल दाहालले अझै रवि लामिछानेलाई पासपोर्ट मुद्दामा फसाउने चर्खेल सुरु गरेका छन्। देशमा 17,000 मान्छे मार्ने हत्याराले चलाइरहेको छ। यो राज सफलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट परिचालित भएर मुद्दा हालेको बताएका छन्। रवि लामिछानेसँग कुनै दुश्मनी नै छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदेश दिएपछि आफूले मुद्दा हालेको उनले बताएका छन्। दर्शकबिन, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, सफल भन्नेलाई अब 4 पटक मुडेर देश निकाला गर्नुपर्छ। जे पायो त्यही बोलेको छ, कुनै नभएको जन्तु। नाम सफल राखेर के गर्नु, मान्छे त 9 डाँडा कटाउने खालको रहेछ। रविलाई हराउनु भनेको नेपाल र नेपाली जनताहरूले हार्नु हो। केपी ओलीले भनेपछि राजनीतिक दलहरूमा हलचल सुरु भएको छ। केपी ओलीको बुझाइ छ, रवि त केवल देश र जनताको सेवामा रात दिन खट्ने मान्छे हो कि यति धेरै खेदो खनेको। रविलाई घात गरेको पाएमा जरुर पत्ता लगाएर जरुरबाट सुहा पार्ने केपी ओलीको प्रतिबद्धता छ। दर्शकबिन, भिडियोलाई भने अत्यधिक मात्रामा सेयर गरेर हरेक नेपालीको हातसम्म पुर्याउनको लागि सहयोग गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र कमेन्ट बक्समा एउटा मिठो कमेन्ट चाहिँ छोड्न नभुल्नुहोला। तपाईँ अहिले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर राखिदिनुहोला।